जल्ने को मन जलिरहन्छ माइला दाइको माछा पर्छ दोलालघाटमा चलिरहन्छ भनेर हामी ओके ल ओके सानो भयो नि चलिरहन्छ र्‍याप हान्ने र्‍याप नमस्ते सबैजनालाई लामाज ब्लग नेपालको तर्फबाट र नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना छ सबैजनालाई सो सबैजनाले ह्याप्पी न्यु इयर भन्दै त छ रे ह्याप्पी न्यु इयर के हो अनि के हो ह्याप्पी न्यु इयर हो के खाएको मासु खाइरहेछ गप्पा गप अहिले चाहिँ हामी चाहिँ अब आज चाहिँ अलिकति टाढा जाँदैछौँ के भन्छ दोलाघाटतिर अनि त्यतातिरको रमझम अब नयाँ वर्ष भनेपछि त घुम्नु त परिहाल्यो सो अब सबैजना जान पाए त अझै मजा आउँथ्यो अब फेरि धेरै लङ टुर छ त्यही भएर दुईजना मात्रै अब त्यहाँ आउन जानलाई नि धेरै टाइम लाग्ने भएर चाहिँ हामी दुईजना मात्रै जाँदैछौँ अर्को अर्को पाली जाउँ है हस् मनमा ढुङ्गा ल्याएर हस्तिर मैले अब जान्छ हामी के भन्छ तपाईँलाई भिडियोमा घुमाइदिइहाल्छौँ हामी तपाईँ भिडियोहरू हुन्छ भिडियोमा घुमे जस्तो हुन्छ नि त लामाज ब्लग नेपाल हेरेको होइन अनि बाहिर बाहिर घुम्न नगए पनि भिडियो हेरेर भयो नि घुम्ने हो क्या त्यही भएर चाहिँ भिडियो बनाउन लागेको सो अब हामी निस्किन्छौँ है त नयाँ बिहानको सुरुवातसँगै नयाँ दिन नयाँ साल नयाँ उमङ्गसँगै फेरि पनि हजुरहरू सामु उपस्थित भइसकेको छ लामाज ब्लग नेपाल आशा छ आउँदै गरेको नयाँ सालसँगै जिन्दगीको हाल पनि सबै नेपालीहरूको फेरि नै छ आजको हाम्रो यात्रा भनेको काठमाडौँबाट 56 किलोमिटरको दूरीमा रहेको दोलालघाट रहेको छ जुन काभ्रे जिल्लामा पर्दछ आउनुहोस् आज लामाज ब्लग नेपाल सँगसँगै घुम्न जाउँ दोलालघाट हाम्रो दोलालघाट ल अहिले चाहिँ हामी चाहिँ एकछिन यो सागाको यतापट्टि आएर एकछिन ओर्लेर यो टोयलेट टोयलेट जाने ठाउँ पनि टोयलेट साइड पनि रहेछ अनि यतापट्टि चाहिँ शिव भगवान् है तट लाएर ऊ त्यहाँनिर अलिकति ए पुलमा पुरै प्याएको छ है ओ न्यु इयर त मनाउनै परिहाल्यो सधैँ जस्तै है बाटो यस्तो दामी छ क्या है चट्ट लाएर अब यहाँबाट फ्रेस भएर चाहिँ हामी फेरि आफ्नो गन्तव्यतिर लान्छौँ शिवजीको एक क्लिक बवाल हालिदिन्छ अब चट्ट लाएर हानु है हजुरहरूले यो देखिरहनु भएको सहर चाहिँ बनेपा सहर रहेको छ र यो बनेपा सहर प्रत्येक वर्ष झरीमा चाहिँ दुबान परिरहेको समाचार पनि हामी सुन्ने गर्छौँ आशा छ आउँदो दिनहरूमा चाहिँ यो सबै सुधार हुनेछ बनेपा बजारदेखि एकदेखि डेढ किलोमिटर पछि चाहिँ हामी धोलीखेल बजार आइपुग्छौँ र यो चाहिँ हाम्रो धोलीखेल बजार हो धोलीखेल बजार पछि चाहिँ हाम्रो चाहिँ निकै नै अब ओह्रालोको यात्रा सुरु हुन्छ र 3-4 किलोमिटरको अफरोड पनि सुरु हुन्छ अघिको बाटोको त्यो धुलाम्बे बाटोले गरेर चाहिँ बिजोग भएर पानी सानी किनेर खाएको त्यो
GoPro को battery पनि पुरै सिद्धि आके अहिले चाहिँ हामी 0 किलोमिटर मा छौ त यताबाट गयो भने चाहिँ मेलम्बु मेलम्ची यहाँ त मेलम्ची यता दोलघाट अनि यताबाट चाहिँ हामी चाहिँ दोलघाट यो धुलामे बाटोमा हिरोनी बनेर आएर काम गर्छ जिरोनी हुँदो रहेछ जम पर आमी दिएछ म त धुलो लागेर अब चाहिँ हाम्रो यात्रा एकदमै धुलाम्बेबाट सकेर चाहिँ अब एकदमै राम्रो र पिच युक्त बाटोबाट चाहिँ अब हामी दोलाघाट तर्फ लाग्छौ र यहाँदेखि चाहिँ दोलाघाट सम्मको बाटो चाहिँ एकदमै राम्रो र एकदमै सुन्दर रहेको छ 0 किलोमिटर देखि चाहिँ हाम्रो दोलालघाटको यात्रा भनेको जम्मा 9 किलोमिटर रहेको छ यो दोलालघाट जाने बाटो चाहिँ यो बाटो बनाएको चाहिँ यो पुरै एउटा पहाडै फोडेर बाटो बनाएको रहेछ I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put it on the other side. I'm going to put No, यहाँ चाहिँ अब फ्यामिली पिकनिक मनाउन मनाउनु पर्छ खोला त खतरा रहेछ त यार है हैन ओहो प्रेसर कुकर सुगर सबै बगेर आएछ नि त ओहो कस्तो बल देखे यार चस्मा लगाएर त नहिनु के ओइ तर उता निर मन्दिर जान पाइन्छ नि यता उता तर खोला त सानो रहेछ पहिला भन्दा यार है चिल रहेछ चिल बब्बल कस्तो खतरा चरा के चरा छ र मेरो हेलमेट गिर रहेको Yes, to mother, I did all you call at the hair, not at the cartoon, not the Nali. They said, I got a feel. मस्तर नुवाइर तर यहाँ पौडी खेल्ने छैन ल गाइस अब फाइनली चाहिँ हामी चाहिँ यो दोलाघाटको यही देखिहाल्नु भयो यस्तो दामी ठाउँ छ है
यतापट्टि फेरि पुरा बच्चाहरू पनि पुरा रमाइलो गरिरहेको छ. यतापट्टि पिकनिक प्रेसर कुकर नै लिएर पनि पुरै यहाँनिर ऊ खाएर बसिरहेको छ मान्छेहरू है. अब हामी एकछिन यताउति चहलपहल गर्छौँ, त्यसपछि त्यहाँ महोत्सवनिर पनि जान्छौँ होइन. तर यस्तो रमाइलो मेत्र सबै लाग्थ्यो नि त यो आज सानो. तर त्यति त्यो एक दुई ठाउँमा चाहिँ बाटो अलिअलि चाहिँ बिग्रेको होइन, त्यस्तो चाहिँ खासै केही पनि छैन है. तर क्या दामी देखिरहेको छ कि, कस्तो लाउँदाखेरि अँधार भयो कि अहिले, के भन्छ उहरू पनि धुम्म छ, कस्तो बवाल देखिरहेको छ भने. मेरो बुढी चाहिँ टिकटक बनाउने भनेको अर्को मोबाइलकै ब्याट्री सिद्धिर. यतापट्टि कस्तो मजाको ठाउँ छ यार, बोकेर जाउँ त उतासम्म जाउँ त, अब यहाँ नबसौँ. यता कस्तो राम्रो सिन्छ नि त हेर नि, यस्तो यतापट्टि कस्तो बवाल छ, तर कस्तो हप्प परेको छ, हप्प जस्तो भएन है. पानी चाहिँ निकै आउँला जस्तो छ यार आज, फेरि के अरे रेनकोटै हालेन भने कस्तो तनाव भयो. हामी एकै ठाउँमा बसेर भिडियो बनाए बनाएको छौँ क्या. ठ्याक्कै 3:30 हुन्ला हामी पानी सब. हामी एकछिन उता पर जान्छ, एकै ठाउँमा बसे बसेको मजा नै आउँदैन भिडियो हेर्दा है. अब अगाडि जान्छ त तुना कुसिन्छ त गर्ने के त कसले तान जाने तुना पुस ल बर्बाद भयो यार आज त. ल अब हामी एकछिन उता पर जान्छौँ, रेकर्ड सेङ्कोट लिएर आएन यार, तनाव भयो यार. अहिले अगाडि गएर दायाँमा भिगो छ, पुरा पौडी खेलिरहेको छ यतापट्टि. ल यो पनि छ दादा हो, पानी पऱ्यो नि त्यहाँ थुक्कर रेङ्कोट ल्यायो नि यार, बर्बाद भयो नि यार. अब कसरी जाने त घर अनि कभी खुसी कभी अहिले बाटोमा पानी पर्छ, रेङ्कोट छैन कसरी जाऊँ घर, पानी पर्ला जस्तो अनि. कट्टु पुसी ला भाइ, ऊ परपट्टि त्यहाँ के भन्छ कस्तो त्यो धुलो उड्यायो क्या, धुलो पो रहेछ यार, धुलो खिच्ने त के जानु. यतापट्टि चाहिँ अघि हामी ऊ पर बसेको वरिपरि यस्तो छ है, पुरा मासु सासु पोलेर खानु पऱ्यो भने चाहिँ यहाँ बारबेक्यू गर्नु नै पाइयो. यो खासै आमामा धुलो उड्याएर छ नि त, ल हेर न उताबाट म त के पानीको बाफ होला उठाएर धुलो नै धुलो उडेछ, ल हुरी लगाएको छ यार, हुरी आउनु लाग्यो क्या है. यहाँ मान्छेहरू यस्तरी रमाइलो गरिरहेछ, बारबेक्यू सट्ट गरिरहेछ, आमामा ऊ पर परसम्म फेरि त्यो बसको गरेर पिनी गरेर रहेछ नि त. जाउँ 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 जाउँ, अब जानुपर्छ यार, लास्टै भयो रमाइलो भा साथी भा. अब हामी दोलाघाट आएपछि त माछा त छुट्याउनु पऱ्यो भएन, अब हामी गएर त्यतातिर गएर माछा साछा खान्छौँ अनि कस्तो रहेछ स्वाद हेरौँ. अब रेस्टुरेन्टमा गएर खायो भने चाहिँ त्यहाँ अलिक महँगो छ, किनभने हामी यहाँ पहिल्यै आएर खाएको. अब 100-150 लोकल यतापट्टि पाउँछ भने होइन, रेस्टुरेन्टमा चाहिँ ल कति 300 रुपियाँ लाग्छ कि 200 रुपियाँ जस्तो, अलिक धेरै नै ल्याएको थियो क्या, त्यही भएर चाहिँ हामी चाहिँ लोकलमै गएर खान्यौँ है, टेस्ट गरौँ कस्तो रहेछ है. सो यस्तो छ है वरिपरिको माहौल दोलाघाट. यो चाहिँ पछाडिपट्टिको, योभन्दा उतापट्टि पनि छ मेन पुल चाहिँ दोलाघाटको, योभन्दा डाँडा पछाडिपट्टि हो क्या. अनि त्यसपछि चाहिँ हामी त्यो अगाडि पुलमा महोत्सव भइरहेको छ, एकछिन त्यतातिर नि एक दुई क्लिप हान्छौँ अनि तपाईँलाई देखाउँछ त है. अब हामी जाउँ अगाडिको दोलाघाटतिर, मलाई चाहिँ झारी चाहिँ सही लाग्यो क्या यहाँनिर, ल कस्तो बवाल रहेछ नि त.
कस्तो खतरा यो ऊ हो के सानो सानो बोट बिरुवा क्या ल कस्तो बवाल देखिरहेछ आमा ओ एउटा कुच्छु म बवाल देखिरहेछ आमा क्या खतरा देखिरहेछ बुढी अब म बुढीलाई भेट्न जान्छु है त ए बुढी बुढी आई ठ्याक्कै भेट्यो क्या खतरा ऊ रहेछ नि त अब एकछिन चाहिँ यो यतापट्टिको चाहिँ ठुलो पुल भयो यतापट्टि आउने हामी यहाँ पहिलाको जमानाको पुल यतापट्टि जाउँ न कस्तो यस्तो झुलुङ्गे झुलुङ्गे पुलै नचढेको कति भइसक्यो अनि आम्मा यता कम्ता राम्रो सिन देखाएको छ त हेर त अनि कस्तो बल देखेर चाहिँ ओहो कस्तो हलेको ओहे हिँड्यो त सल्टी यस्तो दामी ल मेरो बुढी बुढी हेर न ल यहाँ आउँछ नि राम्रो त यहाँ त्यहाँभन्दा त यस्तो दामी छ ल अब के यो म भनेर बोक्ने यो पनि बोक्ने यहाँ हेलमेट म यहीँ राखिदिन्छु एकछिन ओए अन्त बुढी भाग भाग छिटो छिटो भाग न केन्द्र पानी पऱ्यो कत्रो पानी पऱ्यो भाग सोल्टी भाग मिठो बोल भाग हेर्दै पायो रेन रेनकोट सेनकोट केही लाग यार बर्बाद हुनु भयो नि त है बुढी खत्तम भरायो माछा त थाहा थियो यार यो साछा भनेको चाहिँ के रहेछ माछा त थाहा थियो साछा भने चाहिँ के रहेछ भनेको जहाँ खाइनु हुन्छ जहाँ खाइ नि माछा खाने हो त्यहीँ जानु त्यहाँ धेरै भेराइटी रहेछ यो चाहिँ दोलरघाट बजार है यता बजार यता चाहिँ दोलखा जाने यता चाहिँ बजार यसलाई चाहिँ दोलर यहाँ यहाँ धेरै माछाको भेराइटी देखेँ कि त्यही भएर यहाँ पसौँ पसौँ लाग्यो निरञ्जन माछा घर चुले खाए पनि हो कि चल्नेको मन चलिरहन्छ माइला दाईको माछा पर्छ दोलालघाटमा चलिरहन्छ भनेर निरञ्जन माछा घर है फेरि ल निरञ्जन माछा घर चलिरहनेको चलिरहनेको मल के होइन चल्नेको मन चलिरहन्छ माइला दाईको होटेल सानो भयो भने चलिरहन्छ ऱ्याप हान्ने हालिदिनु है भाइरल गरिदिनु है ओके है हस् ओके ल हस् यही हो सर आजलाई माछा मात्र आज आजलाई माछा सेल चिसो बियर बियर त नखाने अहिले फेरि हामी फेरि जानुपर्छ होइन ल त्यहाँ खतरा एन्टिक बाटो रहेछ नि त यार हेर त यहाँबाट जाने हो ए खतरा छ बाटो यार ल ए खतरनाक रहेछ त्यहाँ पुरा जी बाहना आइरहेछ ओहो यहाँबाट हेरेर त फेरि सही हुँदो रहेछ नि त यहाँबाट बस्यो उक्का बस्ने ल ल यहाँबाट चाहिँ पुरै देख्छ दोलालघाट मस्तसँगले है हामी ठ्याक्कै निरञ्जन माछा घरमा बसेर खायौँ अब यहाँको माछाहरू कस्तो रहेछ हेरौँ है तर 100 रुपियाँ रहेछ हामी फेरि ऊ त्यो पारिपट्टि ऊ त्यो होटल जुन देखिरह त्यहाँ 300 रुपियाँ लिएको थियो यार त्यो पारिपट्टि हामी बसेर खाएको थियो क्या पहिला अनि निरञ्जन माछा सस्तो छ अँ त्यही भएर यहाँ छिर्याएको क्या यतापट्टि चाहिँ यो पुलबाट ठ्याक्कै पारिपट्टि अनि यो चाहिँ यहाँबाट दोलघाट आइसकेको थियो बजारकै हो अनि ठ्याक्कै यहाँ चाहिँ माछा घर भनेर निरञ्जन माछा घर अनि
आज महोत्सव भएको कारण अति त्यही माथि नयाँ वर्ष भएको कारणले चाहिँ यतिकै मान्छे दाजुले हाम्रो माछा ल्याइदिनु भयो ल चिलपारा माछा ल आमा ट्याटो सेट बडी सेट देखाउनु दाइले दाइले बबाल छ बबाल गर्मी कति रहेछ ए बबाल त्यो नै हेर्नु न अब खाउँ ल माछा ल यो चाहिँ दोलाघाटको माछा चट्ट सेल ल्याउनु बिर्सक्यो अचार यो मेरो चाहिँ माछा एकदम फेभरेट केटी मान्छेहरूको प्रायः सबैको फेभरेटै हुन्छ ए आँखा भएको थियो हुँ गरे किन यसो गर्छ हुँ गर्छ मेरो बुढीले अब खानेकुरा खायो कि यसो गर्छ यो 100 रुपियाँको माछा रहेछ होइन 100 रुपियाँको माछा मात्रै ठ्याक्कै यो 10 पिस आइरहेछ 10 पिस छ होइन 10 पिस छ माछा घर पनि लैजाउँ नि है यो चाहिँ दोलाघाटको पुल भइहाल्यो महोत्सव भएको कारण म सबैजना मान्छे पुललाई झुन्डिरहेन राति भइरहे भए अझै के भन्छ यो दाँ भएको सबै बल्थ्यो अहिले बलिरहेको छ देख्नु परेन यहाँ चाहिँ महोत्सव चलिरहेको छ पुरै नाच्दै नि त ल नाच्दै खस खसला अहिले नाचेर मेरो हेलमेट झन्डै खस्नु लाग्यो यो सुन्दर ठाउँ मेला महोत्सवको लागि रहेको छ हामी जस्ता कलाकारहरूलाई पनि सबैको काम गरेको छ सुन्दर यहाँ महोत्सव भइरहेछ उतापट्टिबाट यतापट्टि यसो चाहिँ पुरै नयाँ वर्ष पुरै रमाइलो भइरहेको छ एकदम हजुरहरूलाई दोलालघाटको ब्लग कस्तो लाग्यो मन पर्ने लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र सधैँभरि यसरी नै माया गरिदिनुहोला लामाज ब्लग नेपाललाई